करी देव मला तसं ना वन मम्मी जुलेजी जति गर्नुभयो मेरै लागि गर्नुभयो मलाई अपनाउनु भयो मेरो लागि यो भन्दा ठुलो खुसी के हो र यसरी नै माया गरिरहनु है मम्मी कस्तो राम्रो सपना देखेको मेरो पना पनि यस्तै भइदियो हुन्थ्यो नि जति भने नि लाग्दैन औषधि टेबलमै राख्दै भनेको कहाँ छ कहाँ यसलाई त के गर्ने गर्ने हेर न हेर अझैसम्म सुतिरहेको मेरो औषधि खाए तर मैले टेबलमै राख्दै भनेको होइन मैले औषधि टेबलमै राख्दै थिएँ यही बेलामा हुनुपर्ने तलाई ए भगवान एक त सन्चो छैन मलाई अब सबै घरको काम मैले गर्नु पर्यो होइन नसुनी भएर होइन रहेछ प्याड किन्न पैसा मागेको पैसा नै दिनु भएन कपडा युज गर भन्नुभयो मम्मीले ए हो र कपडा नै युज गरेर त पहिला पनि कपडा युज गर्दा घुवाएर कस्तो गाह्रो भएको थियो नरु अन्जु हामी छोरी चेलीहरूले भोग्दै आएको प्राकृतिक देन यस्तो पीडा तिमीलाई मात्रै होइन हामीले पनि भोग्दै आइरहेका छौँ पैसा
कसले फोन गरेको कस्तो यार गेम पनि हारे कसले हुनु नि मुनाले गरेको नि आज उतै खाना खाने गरेर बोलाएको छ के जानु कुरै ठुल्ठुलो गर्छ बुढा विदेशमा कति दुःख गरिरह होला मुनाको यहाँ मोर छ कुरा त तिमी पनि ठुल्ठुलै गर्छौ नि हामीलाई दुःख पर्दा सहयोग गरेको बिर्स्यौ जानु पर्छ ल ल जहिले पनि जिद्दी गर्नुहुन्छ मुनाकोमा जानी भनेपछि ल बढी कुरो नगर मान्छे भएपछि सब काम लाग्छ धारामाज भनेको महारानीलाई के पो गर्दैछ हुन त एक नम्बरको काम छोड्छ केही भने कि बाउचाना कुरा लगाइदिइहाल्छ केही भन्दिन अब त जे जे मन लाग्छ त्यही त्यही गर्छ राम्रै कुरा भने पनि नराम्रो सुन्छ नराम्रोमै हुन्छु छुच्ची मलाई नै बनाउँछ कसले फोन गरे यतिखेर यो बुढो पनि कामै छैन जतिखेर मन लाग्यो त्यतिखेर फोन गरिदिनुहुन्छ हेलो हेलो बुढी तिमीहरूको साह्रै याद आयो त्यही भएर फोन गरेको के गर्दैछौ अनि छोरी खै त खै खै पैसा हालिदिन्छु भन्नुभएको होइन खै त हालिदिनु भएको अब मैले ऋण गर्नुपर्ने अवस्था आयो होइन अब मेरो इज्जतको के हुन्छ भन्नुहोस् त हे भगवान् अस्ति भर्खरै 50,000 हालिदिएको होइन 50,000 के हुन्छ 20-25,000 खाना बस्दै सकिन्छ तैपनि तपाईँको छोरी पनि छ त म एक्लै हो र एक सारा कपडा दिनै पर्यो तिम्रो बानी कहिले नसुधिनु भयो होइन तपाईँको छोरी होइन के मम्मी म पनि बाबासँग बोल्छु नि हाम्रो छोरी भन न ल ल पछि कुरा गरौँ ल अहिले राख्दै के हेरेको ढोका खोल के गर्दै हो मुना नमस्ते नमस्ते खै अहिले त सर म तिमी यहाँ बस्नु पर्यो अप्ठ्यारो भयो केही होइन बुढासँग गफ गर्दै थिएँ हेर्न पैसै हालिदिनु भएन के छ तिम्रो हालखबर ठिक छ मलाई पनि ठिक छ अनि के छ नि दाईको हालखबर दाई बाबु हल्का ड्रिङ्क गर्नुहुन्थ्यो किन चिन्ता लिनुहुन्छ म छँदैछु नि त्यसको पनि व्यवस्था छ ए हो र ठिकै छ नि अनि के छ तेरो हालखबर मेरो सबै ठिक छ त अन्त के सुनेर बसिरह बिहानै भिजाको लुगा धुनु पर्दैन अनि के छ नानु हालखबर नानीलाई भोक लाग्यो होला है छैन जाऊ भान्सातिर हुन्छ त म त जाऊ बाबु
अनि अरू के छ सुन न नयाँ नौ केही छैन यार मेरो त सबै ठिक छ आफ्नो सुनौ दाइको माफी हुँदैछ सबै बिन्दास छ सबैलाई अनि कहिले आउनुहुन्छ अरे त टाइम छ हजुर कस्तो छ त खाना एकदम मिठो छ नानु खाऊ है लाज नमानी छ अङ्किता सुन अघि नै भन्नु पर्दैन म लिएर आउँछु नि ए भोलि ल्याइदिन्छु नि हुन्न भाउजू हुन्छ आन्टी अञ्जुले पनि बोलाउनै रहेन छोड्देऊ त्यो काम गर्दै होला खाऊ तिमी मलाई त पुग्यो भाउजू पानी दिनुहोस् त हात धुनु पर्यो कहाँ प्लेटमा धुनु भएको बाथरुममा गएर धुनुहोस् कहाँ यो फाल्नु हात धुनु थियो पानी सर उसलाई त अलिकति खाए पनि लागिहाल्छ अब जाने होइन जाने ल भाउजू धेरै धेरै धन्यवाद खाना खुवाउनु भएकोमा है भोलि पैसा म ल्याइदिन्छु बिहान राम्रोसँग बस्नु है आफ्नो ख्याल राख्नु नि फेरि धेरै नखानु तिमीहरू पनि राम्रोसँग जाउनु हस् राम्रोसँग हेर्नु न मम्मी सुन्दरसम्म के हेरेर बस्छ नि एक
एकछिन नहेरेर बस्न सक्दिनस है? अब कपालै काट्नु पर्ने भयो हैन? मैले गर्दा होइन मम्मी।